नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दाखेरि चाहिँ शाहब आलम नेपाली राष्ट्रिय टिममा आउनको लागि निकै नै उत्कृष्ट प्रदर्शन गरिरहेका छन् र नेपाली राष्ट्रिय टिमको ढोका ढकढकाइरहेका छन्। यसको बारेमा विशेष अपडेट र रिपोर्ट रहनेछ। र त्यसै गरेर नेपाली क्रिकेट टिमका भविष्यवाणीका पवन सरापको पछिल्लो समयमा निकै नै आलोचना हुने गरेको छ र अहिले पछिल्लो समयमा पारस खड्काको उत्तराधिकारी बनेर आउने सोचमा रहेका पवन सरापको बारेमा पनि चर्चा रहनेछ। उनले शानदार प्रदर्शन गरेका छन् घरेलु लिगमा। उनी अब नेपाली राष्ट्रिय टिममा कम्ब्याक गर्नको लागि तयारी अवस्थामा रहेका छन् कि अब पवन सराप राष्ट्रिय टिममा आउन सक्लान् त, यसको बारेमा अपडेट रहनेछ। पवन सरापलाई केही समय अगाडि पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदीले पनि नेपाली क्रिकेट टिमको भविष्य भनेर प्रतिक्रिया दिएका थिए। के पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदीले भनेको जस्तै पवन सरापले नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्काको स्थान लिन सक्लान्? अब आउने समयमा नेपाली क्रिकेट टिमको भविष्य बनेर आउन सक्लान् त पवन सराप? यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला। र नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहुन्छ, नेपाली क्रिकेट टिमलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि भन्न चाहन्छु। र दर्शक महानुभावहरू, अब आउनुहोस् लागौं आजको सामग्रीतर्फ नै। पछिल्लो समय नेपालको राष्ट्रिय टिमको स्पिन डिपार्टमेन्ट कमजोर देखिँदै आएको छ। विश्वकप नजिकैले गर्दा नेपालको राष्ट्रिय टिममा म्याजिकल स्पिनरको खाँचो छ जो सन्दीपको जोडीको रूपमा रहन सकोस्। सन्दीप जस्तै विकेट टेकर बोलरको रूपमा पछिल्लो समय शाहब आलमले ठूलो सम्भावनाहरू देखाउन थालेका छन्। उनले पर्सामा जारी प्रो क्लब च्याम्पियनसिपमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनको शानदार प्रदर्शनले आर्मी विपक्षीलाई डोमिनेट गर्नेमा शंका बने छैन। लेफ्ट आर्म अर्थोक्सका लागि ललित राजवंशीको अनुपस्थितिमा उनी कोसे ढुङ्गा साबित हुन सक्छन्। यसरी पछिल्लो समय क्यानले खासै पहल कदमी नलिए पनि लोकल स्तरबाट खेल र खेलाडीको उत्पादन गर्ने कदमी तारिक योग्य नै मान्नुपर्छ। एकै लिगमा कुनै खेलाडीले चार विकेट लिइरहेको छ भने उसले मन्की देसाईको नजरमा पर्न सक्ने देखिन्छ। तसर्थ शाहब आलमको यो प्रदर्शन निरन्तर रहे राष्ट्रिय टिमको ढोका कति पनि टाढा भने छैन र नेपाली राष्ट्रिय टिममा आउनको लागि शाहब आलमले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् र हरेक खेलमा उनले चार चार विकेट लिइरहेका छन्। विभिन्न फ्यान्सहरूले शाहब आलमलाई नेपाली राष्ट्रिय टिममा राख्नुपर्ने माग समेत गरिरहेका छन्। नेपाली राष्ट्रिय टिममा सन्दीपको जोडीको रूपमा शाहब आलमलाई लिन सकिन्छ र शाहब आलमले घरेलु प्रतियोगिताहरूमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् र केपी ओली कपमा पनि उनले राम्रो प्रदर्शन गरेका थिए भने अहिले वीरगन्जमा भइरहेको प्रो क्लब च्याम्पियनसिपमा पनि लगातार विकेटहरू लिइरहेका छन् र राम्रो प्रदर्शन गर्न लागेका छन् र राष्ट्रिय टिमको ढोका उनले ढकढकाइरहेका छन्। अब नेपाल क्रिकेट संघ क्यान र नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटीले उनलाई ध्यान दिन आवश्यक छ र नेपाली क्रिकेट टिमका कोच मोन्टी देसाई र कप्तान रोहित पौडेलको नजर पनि शाहब आलममा परेको बुझिएको छ। नेपाली क्रिकेटमा पारसभन्दा राम्रो खेलाडी जन्मिन सक्छ तर पारस जस्तो खेलाडी चाहिँ जन्मिन सक्दैन। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काबारे प्रशिक्षक जगत टमाटाको विश्लेषण हो यो। टमाटाका यी शब्दहरूले पारसको खेलाडीदेखि कप्तानसम्मको सङ्घर्ष र सफलताको कथा भन्छन्। सबैभन्दा पहिला त पारस अब्बल खेलाडी हुन्। कप्तानको रूपमा कुशल नेतृत्व गर्दै टिमको मनोबल उकास्ने क्षमता पनि उनले देखाए। एउटै खेलाडीमा यस्तो समयको विरलै भेटिन्छ। झन्डै दुई दशकको यात्रामा पारस नेतृत्वको टोली रचेको यो इतिहास नेपाली क्रिकेटका लागि निकै नै महत्वपूर्ण उपलब्धिहरू हुन्। कतिपय अवस्थामा उनी विवादमा पनि तानिए। यी सबै घटनामा आफूलाई केन्द्रबिन्दुमा राखेकै कारण पारस खास बनेका छन्। सन् 1946 नेपाल क्रिकेट संघ क्यानको स्थापनाबाट भएको संस्थागत विकासका हिसाबले नेपाली क्रिकेटको इतिहासमा 7.5 दशक लामो छ। आधुनिक क्रिकेटको सुरुवातले एक खाले संघर्ष गरिरहेको बेला पारसको पुस्ताको उदय भएको थियो जसले नेपाली क्रिकेटको मुहार नै चम्काइदिएको थियो। यो पुस्ताले उमेर समूहदेखि अन्तर्राष्ट्रिय क्रिकेटसम्म उत्कृष्ट प्रदर्शन गर्यो। लगातार 3 एमसिसी अन्डर 19 कपको उपाधि, आइसिसी डिभिजन 5 डिभिजन 1 फड्को, विभिन्न अन्तर्राष्ट्रिय उपाधि, विश्व ओभरको विश्वकपमा सहभागिता र एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता प्राप्त। झन्डै 2 दशकको यात्रामा पारस नेतृत्वको टोलीले रचेको यो इतिहास नेपाली क्रिकेटको लागि निकै नै ठूलो र महत्वपूर्ण उपलब्धिहरू मानिन्छन्। यसैबीचमा सबै आरोह अवरोहका साक्षी पनि पारस खड्का। कतिपय अवस्थामा उनी विवादमा पनि तानिए। यी सबै घटनामा आफूलाई केन्द्रबिन्दुमा राखेकै कारण पारस खास बनेका छन्। यहाँ पारस खड्कासँग पवनको तुलना गरिएको होइन तर पारस खड्काको अनुयायी बनेर एक स्टारका रूपमा उडाउने निश्चित जस्तै देखिएको पवन सरापको कुरा गरिएको छ। उनको क्यापेबिलिटी दर्शकको अनुमान गरे भन्दा धेरै छ। पारस खड्कालाई पछ्याउँदै आएका अर्को युवा खेलाडीको नाम हो पवन सराप। उनी पारस भन्दा भित्र छन् तर उनी यसकारण पनि भाग्यमानी छन् कि पारसले लगाउने 77 नम्बरको जर्सी उनको भागमा छ। पारसलाई पछ्याउँदै आएका पवनले जति नेपाली क्रिकेटमा आलोचना सायद कसैले पनि खेपेको छैन होला तर साइलेन्ट
साइलेंट किलर को शैली में अगे बढ़ा यहां खिलाड़ी निके घातक बनेर आने गद जिम्बाब्वे में कुछ समय सब भाग आलोचना खेप्ने खिलाड़ी सिकंदर राजा ने थे उनलाई जिम्बाब्वे को टीम में सामिल कर राष्ट्रप्रति को गद्दारी ठहरिन्थ्यो तीन राजा अहिले राष्ट्रीय हिरो को रूप में जिम्बाब्वे का जनता लिंदै आइरहेका छन्। दुनिया का सब आलोचक उनके आपने ब्याट बाट नै र बल बाट नै जवाब दी रहेका छन्। पवन पनि त्यही खालको खिलाड़ी भनेर चिनिन थालेका छन्। खराब समय चलेकाले उनले अहिलेसम्म क्षमताको 10% पनि खेल्न सकिरहेका छैनन्, तर एक दिन कमब्याक गर्ने निश्चित रहेको छ। त्यस्तै पवन सराफले पर्सामा जारी प्रो क्लब च्याम्पियनसिपमा भने 13 बलमा 27 रनको शानदार इनिङ खेलेर आफ्नो टिमलाई जिताएका छन्। उनी पछिल्लो समय विश्वकपको स्क्वाडमा पर्ने गरी मेहनत गरिरहेका छन्। पाकिस्तानका स्टार खेलाड़ी शाहिद अफ्रिदीले पनि पवन सराफको ब्याटिङ देखेर नेपालको भविष्य सुरक्षित रहेको प्रतिक्रिया केही समय अगाडि नै दिएका थिए। अनेक आरोह अवरोह का बीच क्रिकेट में कड़ा मेहनत गरिरहेका पवन ढिलै भए पनि स्टार का रूप में नेपालको टीममा कमब्याक गर्नेमा कुनै शंका भने छैन। नेपाल क्रिकेट टीममा उनी ढिलै भए पनि आउने शुभेच्छकहरू र नेपाली फ्यान्सहरूले उम्मीद लगाएका छन्। हजुर दर्शक महानुभावहरू, तपाईलाई के लाग्छ कि शाहब आलम र पवन सराफले नेपाली राष्ट्रिय टिममा फेरि कमब्याक गर्न सक्लान्, अथवा शाहब आलमले उत्कृष्ट प्रदर्शन पछिल्लो समयमा गरिरहँदा के शाहब आलमलाई अब नेपाली राष्ट्रिय टिममा ल्याउँदा ठिक हुन्छ? सन्दीप सँगको जोडीदारको रूपमा शाहब आलमलाई ल्याउन सकिन्छ? उनले उत्कृष्ट प्रदर्शन गरिरहेका छन् र त्यो उत्कृष्ट प्रदर्शनले के नेपाली राष्ट्रिय टिमको ढोका उनले खोल्न सक्लान् त? यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। पवन सराफ र शाहब आलमको बारेमा तपाईँलाई के भन्नु छ त्यो बारेमा पनि उल्लेख गरिदिनु होला आफ्नो प्रतिक्रिया। र त्यस्तै गरी हामी प्रति कुनै सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। र च्यानललाई नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिलेलाई भने सोच्छौँ अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। बाई बाई, जय नेपाल, जय नेपाली क्रिकेट।